लास्ट ट्युटोरियल एसडब्ल्यू रोड भर्जन 2 मा इस्टिमेट 1 भनेर गरेका थियौँ। अब इस्टिमेट 1 मा हामीले के गरेका थियौँ भन्दाखेरि यो कस्ट इस्टिमेट गएर यो रेटहरू यो ट्रान्सपोर्टेसन डिस्टेन्सहरू चाहिँ हामीले चाहिँ डिआर नर्म्स अर्थात् डिस्ट्रिक्ट रेट युज गर्दाखेरि पनि त्यो कुनै एउटा मेटेरियल हाम्रो कन्स्ट्रक्सन साइटसम्म पुर्याउनको लागि ब्ल्याकटप डिस्टेन्स ब्ल्याकटपमा डिस्टेन्स ट्राभल कति गर्ने, ग्राभलमा कति, अठनमा कति र पर्टोरेज भनेको भारियाले बोक्ने कति छ त्यो डिस्टेन्स हामीले इन्ट्री गरेका थियौँ भन्दाखेरि त्यसरी अब यसमा चाहिँ अब हामीले चाहिँ ट्रान्सपोर्टेसन रेट इन्ट्री गर्दाखेरि हामीले डिआर नर्म्स युज गर्ने कि अर्थात् डिस्ट्रिक्ट रेट युज गर्ने। लास्ट ट्युटोरियलमा चाहिँ इस्टिमेट 1 मा चाहिँ हामीले यो ट्रान्सपोर्टेसन रेट इन्ट्रीमा चाहिँ हामीले चाहिँ यो असाइन डिस्ट्रिक्ट रेट गरेर हामीले चाहिँ इस्टिमेट 1 भनेर गरेका थियौँ, जहाँ हामीले चाहिँ डिस्ट्रिक्ट रेट अनुसार चाहिँ ट्रान्सपोर्टेसन डिस्टेन्स बाई ट्रक, त्यसैगरी ट्रान्सपोर्टेसन बाई पोर्टेज, त्यसैगरी लोडिङ अनलोडिङको सबै हाम्रो डिस्ट्रिक्ट रेटहरू राखेर चाहिँ हामी इस्टिमेट 1 गरेका थियौँ। तर आज चाहिँ यस ट्युटोरियलमा चाहिँ हामीले चाहिँ यो ट्रान्सपोर्टेसन डिस्टेन्स रेट बाई डिआर नर्म्स युज गर्छौँ। त्यसको लागि अब हामी कहाँ जान्छौँ भन्दाखेरि डाइरेक्टली हामी यहाँ कस्ट एस्टिमेट रेट भित्र गएर यहाँ ट्रान्सपोर्टेसन डिस्टेन्स इन्ट्री गरिसकेपछि असाइन ट्रान्सपोर्टेसन नर्म्समा डाइरेक्ट गए पनि भयो, अथवा यहाँ कस्ट एस्टिमेटमा रेट्समा हामी यहाँ ट्रान्सपोर्टेसन रेटमा गएर लास्ट ट्युटोरियलमा हामीले चाहिँ डिस्ट्रिक्ट रेट गरेका थियौँ। अब हामी यो आजको ट्युटोरियलमा चाहिँ हामी डिआर नर्म्सबाट चाहिँ ट्रान्सपोर्टेसन रेटहरू इन्ट्री गर्छौँ। डिआर नर्म्स क्लिक गरौँ। और डिआर नर्म्स क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ यहाँ युज गरेका मेटेरियलहरूको चाहिँ हाम्रो ट्रान्सपोर्टेसन रेट इन्क्लुड गर्नको लागि चाहिँ कुन नर्म्सहरू युज गरेर चाहिँ हामी ट्रान्सपोर्टेसन रेटहरू क्याल्कुलेट गर्छौँ भनेर हामीले यहाँ डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै एग्रिगेट 10 mm एन्ड डाउन भनेको छ, त्यो क्युमेक छ। अब ब्ल्याकटप रोडमा डिस्टेन्स भनेको अब हलेज इन ब्ल्याकटप रोड इन तराई रिजन नभनेको सपोज अब हाम्रो हिली टेरेन भनौँ, सपोज ब्ल्याकटप हिली टेरेन भयो। त्यसै गरी यो पनि ग्राभल हिली टेरेन, त्यसै गरी अर्थन पनि यो ट्र्याक यो भयो। त्यसै गरी म्यानुअलको लागि चाहिँ खासै यहाँ दिएको छैन कि हलेज अब डिआर नर्म्समा चाहिँ हाम्रो पोर्टरेजको लागि चाहिँ उसले नर्म्स डिफाइन गरेको छैन। अब त्यसै गरी यहाँ लोडिङ अनलोडिङको पनि नर्म्स डिफाइन गर्नुपर्ने हुन्छ। लोडिङ अनलोडिङको पनि यहाँ गिभन छ। लोडिङ एन्ड अनलोडिङ स्टोन बोल्डर हो कि हाम्रो एग्रिगेट हो। एग्रिगेट भनेको बिटुमिनस लोडिङ अनलोडिङ आरसिसी हिम पाइप अब यसमा एग्रिगेटको चाहिँ लोडिङ अनलोडिङको छुट्टा छुट्टै नर्म्स नदिकन यसमा लोडिङ एन्ड अनलोडिङ अफ सिमेन्ट अर स्टिल ब्लक, त्यसै गरी लोडिङ एन्ड अनलोडिङ एन्ड स्टेकिङ अफ ब्रिक, लोडिङ एन्ड अनलोडिङ बिट्विन ड्रम, त्यसै गरी डिफ्रेन्ट मेटेरियलहरू दिएको छ। अब हामीले चाहिँ यसमा चाहिँ हामीले चाहिँ कुन चाहिँ एप्रोप्रिएट हुन्छ त्यो चाहिँ हामीले चाहिँ यहाँ नर्म्स डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै अब हामी यो एग्रिगेटको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि लोडिङ एन्ड अनलोडिङ टिम्बर बिट्विन स्टेकिङ ब्रिक स्टोन बोल्डर, लोडिङ एन्ड अनलोडिङ स्टोन बोल्डर। अब यसमा डिफाइनमा के छ एग्रिगेट्सहरू भयो। हामी त्यसै गरी चाहिँ लोडिङ अनलोडिङ 8.09 यहाँ अनलोडिङ पनि 8.09 हामी डिफाइन गर्न सक्छौँ। 8.09 बी। त्यसै गरी सिमिलरली हामीले चाहिँ यो एग्रिगेट 10 to 20 लाई पनि सेम हामी सबै यो डिफाइन गर्न सक्छौँ। 816 in road here, 16.2, 16.3,
809 यसरी चाहिँ हामीले यो प्रोजेक्टमा युज गरेका मेटेरियलहरुको चाहिँ ड्युआर नर्म्स अनुसार चाहिँ ट्रान्सपोर्टेसन रेट निकाल्नको लागि चाहिँ हामीले डिफाइन नर्म्सहरु डिफाइन गर्न सक्छौं। अब नर्म्समा पनि हलेज इन ब्ल्याकटप रोड, हलेज इन ग्राभल रोड, हलेज इन अर्डन रोड, त्यसैगरी अनलोडिङ लोडिङको नर्म्स पनि हरेक मेटेरियलको छुट्टा-छुट्टै डिफाइन गर्न सक्छौं। अब हामी सबैको यो मेटेरियलको चाहिँ हामी डिफाइन गर्छौं। 8.09 यसरी यो प्रोजेक्टमा युज गरेका डिफरेन्ट मेटेरियलहरुको ट्रान्सपोर्टेसन डिस्टेन्स इन ब्ल्याकटप, ग्राभल रोड र अर्डन रोडमा हामीले चाहिँ नर्म्स डिफाइन गर्न सक्छौं एज पर ड्युआर नर्म्स। त्यसैगरी अब हामीले त्यो मेटेरियल चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि लोडिङ अनलोडिङको पनि डिफरेन्ट नर्म्सहरु डिफाइन गर्न सक्छौं। एज पर मेटेरियल अनुसार चाहिँ हामी लोडिङ अनलोडिङको पनि हामी नर्म्स डिफाइन गर्न सक्छौं। अब ट्रान्सपोर्टेसन रेट बाइ नर्म्स डिफाइन गर्दाखेरि हामीले चाहिँ के ध्यान दिनुपर्छ भन्नेदेखि यो मेटेरियल यो प्रोजेक्टमा हाम्रो प्रोजेक्टमा युज गरेका मेटेरियलहरु हाम्रो कन्स्ट्रक्सन साइटसम्म पुर्याउँदाखेरि मेटेरियल डिस्टेन्स कति छ, जस्तै ब्ल्याकटपमा डिस्टेन्स ट्राभल गर्नुपर्ने कति छ, ग्राभलमा कति छ, अर्डनमा कति छ, त्यो अनुसार चाहिँ हामीले यहाँ डिफाइन गरिदिन्छौं। जस्तै कुनै एउटा मेटेरियल हामी कन्स्ट्रक्सन साइटमा चाहिँ हाम्रो ब्ल्याकटपमा ट्राभल गर्नै परेन, जस्ट ग्राभल रोडमा मात्र ट्राभल गर्नु छ भन्ने हामीले कुनै त्यो मेटेरियलको चाहिँ हामी ब्ल्याकटपको चाहिँ नर्म्स डिफाइन नगर्दा पनि भयो। जस्तै एउटा एक्जाम्पल छ कस्ट एस्टिमेट रेटमा ट्रान्सपोर्टेसन डिस्टेन्समा हेर्नु एकचोटी। अब ट्रान्सपोर्टेसन डिस्टेन्समा अब हेर्नुस् यो हाम्रो बाइन्डिङ वायर हो। यो बाइन्डिङ वायर भनेको सपोज अब हाम्रो डाइरेक्टली बाइन्डिङ वायर छुट्टै चाहिँ हामी ट्रान्सपोर्टेसन गर्दैनौं, कुनै एउटा मेटेरियलमा चाहिँ त्यो एड गरेर ट्रान्सपोर्टेसन गर्ने हुँदाखेरि चाहिँ हामीले त्यो मेटेरियलको चाहिँ हामी ट्रान्सपोर्टेसन डिस्टेन्सहरु इन्क्लुड गरेका छैनौं। त्यही भएर अब हामीले चाहिँ के गर्छौं भन्दाखेरि यो असाइन ट्रान्सपोर्टेसन नर्म्स डिफाइन गर्दाखेरि यो बाइन्डिङ वायरको लागि चाहिँ नर्म्स हामीले यो डिफाइन गर्न जरुरी छैन। किन छैन भन्दाखेरि हाम्रो यो बाइन्डिङ वायरको डिस्टेन्स 0.000 इन ग्राभल, ब्ल्याकटप र अर्डन रोडमा 0 डिस्टेन्स ट्राभल गराउँछौं भन्ने हामीले यो डिफाइन नगर्दा पनि भयो। यदि हामीले डिफाइन गरिसक्यौं भन्दाखेरि त्यसले खासै केही फरक पर्दैन, किनकि हाम्रो डिस्टेन्स 0.000 भएकोले चाहिँ हामीले यो डिफाइन गरे पनि केही फरक पर्दैन। यसरी यो मेटेरियलहरु सबै डिफाइन गरिसकेपछि अब हामीले चाहिँ सेभ गर्छौं। अब सेभ गरिसकेपछि अब हामी के गर्छौं भन्दाखेरि यहाँ कस्ट एस्टिमेटमा रेटमा गएर रेट इन्ट्रीमा जान्छौं। रेट इन्ट्रीमा गइसकेपछि यो लेबरको हामी चाहिँ के गर्छौं भन्दाखेरि डिस्ट्रिक्ट रेट अनुसार राख्नु भयो। त्यसैले मेटेरियलको हामीले मेटेरियलमा चाहिँ हामी के छ भन्दाखेरि मेटेरियलमा चाहिँ ट्रान्सपोर्टेसन यो मेटेरियल कस्ट भनेको हामीले चाहिँ डिस्ट्रिक्ट रेट अनुसार राख्छौं, तर हामीले चाहिँ ट्रान्सपोर्टेसन डिस्टेन्स रेट चाहिँ हामी डीआर युज गर्ने हो कि अथवा डिस्ट्रिक्ट रेट युज गर्ने यहाँ डिफाइन गर्न सक्छौं। अहिले हामी एस्टिमेट 2 मा चाहिँ हामी डीआर नर्म्स युज गर्दैछौं, त्यही भएर डीआर नर्म्स टिक गर्यौं। यसरी टिक गरिसकेपछि अब हामीले के छ भन्दा यो मेटेरियलहरु चाहिँ अब सपोज यो कुनै मेटेरियलहरु कलेक्सन गरेको छ कि छैन, कुनै एउटा साइटबाट कलेक्सन गरेको हो कि भनेर हामीलाई डिफाइन गर्नुपर्ने हुन्छ। अब सपोज यो मेटेरियल एग्रिगेटहरु चाहिँ हामी सपोज कलेक्सन गर्नुपर्ने छ, त्यो कलेक्सन गर्नुपर्ने चाहिँ कुन नर्म्सबाट हो, यहाँ कलेक्सन नर्म्ससँग जान्छौं। यो कलेक्सन नर्म भनेको सब यो कुन मेटेरियलहरु कलेक्सन गर्नुपर्ने हो, त्यो कलेक्सन गर्ने नर्म्स कलेक्सन गर्ने मेटेरियल चाहिँ हामी टिक गर्छौं र यो टिक गरिसकेपछि हामी कलेक्सन नर्ममा जान्छौं।
कलेक्सन नम्बरमा गइसकेपछि यो हरेक मेटेरियल कलेक्टेड मेटेरियलको चाहिँ हामी यसरी यहाँ नम्स डिफाइन गर्न सक्छौँ। हामी यो यसरी यहाँ डिफाइन नम्सहरू डिफ्रेन्ट नम्सहरू डिफाइन गर्न सक्छौँ। कलेक्सन नम्सहरू यसरी डिफाइन गर्न सक्छौँ। सेभ गर्छौँ। यसरी यो यति सेभ गरिसकेपछि अब हामीले चाहिँ के गर्न सक्यौँ भनेदेखि यो ट्रान्सपोर्टेसन रेट बाई डिआर नम्स अथवा डिस्ट्रिक्ट रेटबाट चाहिँ हामीले चाहिँ कस्ट एस्टिमेट गर्न सक्छौँ फर ट्रान्सपोर्टेसन डिस्टेन्सको लागि।